महाकालीमा नेपाली र भारतीय बीच डरलाग्दो झडप, भारतीयहरूले गरे नेपालीमाथि ढुङ्गा प्रहार, रोकिएन भारतको दादागिरी। एमसीसी पास भएपछि धमाधम चिनिया अधिकारीहरू नेपाल आउँदै, चिनिया विदेश मन्त्री वाङ चैत 12 गते आउने, त्यसपछि प्रधानमन्त्री ली खस्याङ पनि नेपाल आउने पक्का। एमसीसीले देश झलमल्ल हुने प्रधानमन्त्री देउबाको ठोकुवा, अमेरिकाले आफू मात्र नभई पुरै विश्वलाई विकसित गर्न चाहेको दाबी। एमसीसीको विरोधले बन्यो हेटौडा बजार अशान्त, विप्लव समूहले गर्यो डरलाग्दो प्रदर्शन। युक्रेनबाट सबै नेपालीको उद्धार भइसकेको जर्मनका लागि नेपालका राजदूत खड्गाको दाबी, उनीहरूलाई व्यवस्थापन गर्न गाह्रो भएको जानकारी। र आगामी वैशाखको स्थानीय निर्वाचनका लागि 1 लाख म्यादी प्रहरीको भर्ना खोलियो, आम युवालाई आवेदन दिन प्रहरी प्रधानको आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। बर्खामा महाकालीको भेल सदरमुकाम खलङ्गामा पस्ने गरी भारतले धार परिवर्तन गराएपछि विरोधमा उत्रिएका नेपालीमाथि भारतीयबाटै ढुङ्गा प्रहार भएको छ। बर्खामा महाकालीको भेल दार्चुलाको सदरमुकाम खलङ्गातिर उर्लने गरी भारतले नदीको धार नै परिवर्तन गरेको छ। तटबन्ध निर्माणका नाममा नेपालतर्फ रहेका ढुङ्गा आफ्नो तर्फ लगेर पानीको बहाव खलङ्गातर्फ दोहोऱ्याएको हो। सीमा नदीमा नेपालको प्रशासनसँग समन्वय नै नगरी महाकाली नगरपालिका 4 क्षेत्रमा एकतर्फी स्काभेटर लगाएपछि मङ्गलबार विरोधमा उत्रिएका स्थानीय नेपालीमाथि भारतीयबाटै ढुङ्गा प्रहार समेत भएको छ। यसैगरी भारतीय एसएसबीले यहाँ विरोध प्रदर्शन गरे, आगामी दिनमा गोली हान्ने पनि चेतावनी दिएको बताइएको छ। त्यसपछि नेपालीले पनि ढुङ्गा प्रहार गरी प्रतिकार गरेका छन्। दुई देशका स्थानीयवासी बीच 1 घण्टासम्म ढुङ्गा हानाहान भएको प्रत्यक्षदर्शीले बताएका छन्। नेपालतर्फ स्काभेटर नल्याउन हामीले पटक पटक आग्रह गर्यौं, तर हामी माथि नै दमनको प्रयास भयो। जबरजस्ती स्काभेटर ल्याएर ढुङ्गा लैजान थालेपछि प्रतिकार गरेका हौं, एक स्थानीयले भनेका छन्। अहिले ढुङ्गा लैजाने र पानी नेपालतर्फ फर्काउने काम नरोके वर्षामा नेपालतर्फ निर्माण गरिएको तटबन्धलाई खतरा हुन्छ। भारतले 1 सातादेखि नदीमा डोजर लगाएर ढुङ्गा निकाल्ने काम गरिरहेको छ। स्काभेटर रोक्ने विषयमा दुई तर्फका नागरिक बीच ढुङ्गा हानाहान भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। महाकाली नदीको धार नेपालतर्फ फर्काउने गरी भारतीय पक्षले तटबन्ध निर्माणको काम गरेको भन्दै स्थानीयले रोक्न खोजेका हुन्। नेपालतिर आएर ढुङ्गा लैजान थालेपछि स्थानीयले रोक्न खोजेका रहेछन्। त्यसै क्रममा ढुङ्गा हानाहान भएको रहेछ। सुरक्षाकर्मी पठाएपछि रोकिएको हो। भारतले एकतर्फी रूपमा दादागिरी देखाइरहँदा सीमा क्षेत्रमा सधैँ विवाद हुने गरेको छ। अहिले भारतले आफ्नो तर्फबाट पक्की तटबन्ध निर्माणको काम अघि बढाएको छ। सीमा क्षेत्रमा ठूला पक्की संरचना निर्माण गर्दा दुवै देशको सहमति आवश्यक भए पनि भारतले बेवास्ता गरेको प्रशासनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एकअर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाइँदैन। गत माघमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले नेपाल भारतका अधिकारीहरूको बैठकमा तटबन्धको विषयमा भारतीय पक्षलाई जानकारी दिन ध्यानाकर्षण गराएका थिए। बैठकमा तटबन्धले नेपाली भूभागतिर केही असर नगर्ने प्रतिबद्धता जनाउँदै भारतीय पक्षले केही समयभित्रै तटबन्धबारे विस्तृत जानकारी दिने भनेको थियो। बैठक सम्पन्न भएको 1 महिना बितिसक्दा पनि अझै पनि भारतीय पक्षले तटबन्धबारे कुनै जानकारी नदिएको बताइएको छ। नेपालले 4.5 किलोमिटर पक्की तटबन्ध निर्माण गर्दा भारतीय पक्षबाट समन्वय गरिएको थियो। त्यतिबेला पनि भारतले भने तटबन्ध निर्माणमा अवरोध गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबाले हालै संसदबाट पारित भएको एमसीसी सम्झौताले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले एमसीसीबाट प्राप्त हुने रकम ऋण सहयोग नभई अनुदान भएकाले उक्त रकमलाई सदुपयोग गर्न सकिए चाँडै देश विकास गर्न सकिने विचार व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेस पर्साले आज बिरगञ्जमा आयोजना गरेको जिल्ला कार्य समितिमा निर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण तथा पदस्थापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले एमसीसीबाट प्राप्त रकमलाई सदुपयोग गरे अमेरिका मात्र नभई विश्वका अन्य समृद्ध राष्ट्रले नेपालमा लगानी गर्ने र मुलुकमा व्याप्त रहेको बेरोजगारी तथा पछौटेपन समाप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले चीन र भारत जस्ता विशाल राष्ट्रको बीचमा रहेको नेपालले मुलुकको विकासका लागि दुवै देशको सहयोग लिने र दुवै राष्ट्रसँग सन्तुलित मित्रवत सम्बन्ध राख्न आवश्यक रहेको बताउनु भएको छ। कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबाले सरकारमा सहभागी भएका दलसँग समन्वय गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुने जानकारी पनि दिनुभएको छ।
उहाँले गठबन्धनसँग मिली निर्वाचनमा सहभागी भए स्थानीय प्रदेश र सङ्घ गरी तिनै तहमा विजय हासिल गर्ने सम्भावना प्रबल भएकाले गठबन्धनमा चुनाव लड्ने विषयमा दलहरूसँग छलफल चलिरहेको बताउनु भएको छ। 2074को चुनावमा कङ्ग्रेस कमजोर नभई सबै कम्युनिस्टहरू एक भएकाले कङ्ग्रेसको हार भएको स्पष्ट गर्दै गठबन्धन सहित निर्वाचनमा जाने विषयमा छलफल भइरहेको समेत बताउनु भएको छ। रुस युक्रेन द्वन्द्वबाट प्रभावित नेपालीको उद्धार कार्य सम्पन्न भएको जनाइएको छ। रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिको बैठकमा जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्गाले युक्रेनबाट नेपाली सुरक्षित स्थानमा पुगेकाले उद्धार कार्य सम्पन्न भएको बताएका हुन्। खड्गाले अरू देशको तुलनामा नेपालको उद्धार कार्य निकै छिटो छरितो भएकाले युद्धमा नेपालीको ज्यान सुरक्षित रहेको बताएका छन्। उद्धारपछि उनीहरूको पुनर्स्थापना गर्ने कार्य चुनौतीपूर्ण रहेको पनि उनले बताएका छन्। युद्ध सुरु भएपछि युक्रेनमा रहेका नेपाली पोल्यान्ड, स्लोभाकिया, हङ्गेरी, स्पेन, जर्मनी, रोमानिया र माल्दावा लगायत देशमा पुगेका छन्। पछिल्लो तथ्याङ्क अनुसार हालसम्म पोल्यान्डमा 466, स्लोभाकियामा 78, रोमानियामा 28, हङ्गेरीमा 8 र 4 जना माल्दोवा पुगेका हुन्। हालसम्म 584 जना नेपाली सुरक्षित गन्तव्यमा पुगेको जनाइएको छ। अर्थ मन्त्रालयले 1 लाख म्यादी प्रहरी भर्नाका लागि स्वीकृति दिएको छ। आगामी वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि नेपाल प्रहरीले 1,18,000 म्यादी प्रहरी आवश्यक पर्ने जनाएको थियो। तर अर्थ मन्त्रालयले 1 लाख म्यादी प्रहरीको मात्र स्वीकृति दिएको अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिएका छन्। हामीले 1 लाख म्यादी प्रहरीका लागि स्वीकृति दिएका छौँ, सचिव मरासिनीले बताएका छन्। अर्थ मन्त्रालयका अनुसार म्यादी प्रहरी पोसाक, तलब भत्ता र 4वटा सुरक्षा निकायलाई आवश्यक बजेट विनियोजन भएको छ। स्रोतका अनुसार पोसाक र रासन भत्ताका लागि प्रति व्यक्ति 13,000 निकासा भएको छ। मन्त्रालयले म्यादी प्रहरीका लागि 1 अर्ब 1 करोड रुपैयाँ विनियोजन गरेको छ। प्रहरी प्रधान कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी विष्णु कुमार केसीका अनुसार अर्थ मन्त्रालयले बजेट निकासा गरेको पत्र गृह हुँदै प्रहरी प्रधान कार्यालय आउने बताएका छन्। उनका अनुसार चैतको दोस्रो हप्तासम्म म्यादी प्रहरी भर्ना गर्ने तयारी भएको बताइएको छ। अबको 10 दिनभित्रमा हामीले भर्ना प्रक्रिया अघि बढाउँछौँ, एसएसपी केसीले बताएका छन्। अहिले के कति भर्ना गर्ने भन्ने यकिन भएर पत्र आइसकेको छैन, उनले भने। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा आउने मिति तय भएको छ। चिनिया विदेश मन्त्री वाङ चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख सोङ ताओसँगै नेपालको 2 दिने भ्रमणका लागि नेपाल आउन लागेका हुन्। उनी चैत 12 गते नेपाल आउने कार्यतालिका तय भएको छ। परराष्ट्र मन्त्रालय स्रोतले उनको भ्रमणको मिति टुङ्गो लागेको जानकारी दिएको छ। मन्त्री वाङ नेपाल हुँदै बङ्गलादेश जाने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा स्वदेश फर्कने बित्तिकै नेपालका लागि चिनिया राजदूत हाउ याङ्सीले निमन्त्रणा पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खड्गाको निमन्त्रणामा चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउन लागेका हुन्। चीनले सुरुमा नेपालका परराष्ट्र मन्त्री डाक्टर खड्गालाई बेजिङ भ्रमणमा आउन अनुरोध गरेको थियो, तर पछि मन्त्री खड्गाले नै नेपाल भ्रमणमा आइदिन आग्रह गरेपछि उनी भ्रमणका लागि तयार भएका हुन्। कोभिड महामारीको कारण 2 देशबीच उच्च स्तरीय भ्रमण हुन सकिरहेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार बनेसँगै दुवै देशबीचको उच्च तहमा खासै संवाद भएको समेत थिएन। चिनिया विदेश मन्त्रीको भ्रमणले 2 मुलुकबीचको सम्बन्ध सुमधुर हुने अपेक्षा गरिएको छ। उनको भ्रमण लगत्तै अर्थमन्त्रीको तहमा समेत भ्रमण गर्ने तयारी भएको छ। त्यसको लागि दुवै देशका उच्च अधिकारीहरू तयारीमा जुटिरहेका छन्। नेपालका अर्थमन्त्री जनार्दन शर्माको भ्रमण पहिले हुने सम्भावना रहेको स्रोतको दाबी रहेको छ। यसै वर्ष परराष्ट्र सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्रको बैठक समेत बेजिङमा बस्दैछ। त्यसमा सहभागी हुन परराष्ट्र सचिव भरतराज पौडेलको समेत चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। चीनका स्टेट काउन्सिलर समेत रहेका चिनिया विदेश मन्त्री यीको भ्रमण लगत्तै यसै वर्ष चिनिया प्रधानमन्त्री ली खस्याङको समेत भ्रमणको तयारी रहेको छ। खस्याङको जुनमा हुने भारत भ्रमणको बेला उनी नेपालको भ्रमणमा आउने गरी समेत तयारी भइरहेको स्रोतको दाबी रहेको छ। चिनिया विदेश मन्त्री यीले सीपीसी र एनपीसीको विशेष सेसनमा विदेश नीतिबारे बोल्दै अहिलेको अवस्थामा चीन र भारत लडेर बच्न नहुने धारणा राखेका थिए।
उनको अभिव्यक्तिले पनि चीन भारतसहित यो क्षेत्रका अन्य मुलुकहरूसँग सहकार्य गर्न खोजिरहेको सङ्केत मिलेको यो क्षेत्रका जानकारहरूले बताएका छन्। उनले नेपाल भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा लगायत प्रमुख पार्टीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणको बेला द्विपक्षीय सम्बन्ध र क्षेत्रीय सहकार्यका लागि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को मोडालिटी र कार्यक्रम तय गर्ने बारे समेत छलफल हुनेछ। त्यसका साथै पछिल्लो समय रोकिएका चिनिया परियोजनाहरूमा कसरी सहजीकरण गर्ने, बदलिदो परिवेशमा कसरी अगाडि बढ्ने र चिनिया लोनबारे उठिरहेको प्रश्नमा समेत चीनले आफ्नो धारणा प्रष्ट पार्ने सम्भावना रहेको छ। उनको भ्रमण अघि दुई देशबीच हवाई सेवा सुचारू गर्ने र चीनमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई चीन फिर्ताबारे निर्णय हुने सम्भावना समेत रहेको स्रोतको दाबी रहेको छ। चीनले एमसीसीलाई संसदबाट पारित नगर्न दबाब दिएको थियो। उसले एमसीसीलाई आफ्नो सुरक्षासँग जोडेर नेपाली नेताहरूलाई यसलाई सदनबाट अनुमोदन नगर्न आग्रह गर्दै आएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले समेत अमेरिकाले नेपालमा जबरजस्ती कूटनीति गरेको आरोप लगाएका थिए। एमसीसीमा चीनले धेरै पटक चासो राखेपछि त्यसलाई नेपालमा समेत अस्वाभाविक रूपमा लिएको थियो। कतिपयले यो दुई देशको मामला भएको भन्दै यसमा चासो नराख्न समेत चीनलाई आग्रह गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएपछि चीनबाट हुन लागेको यो उच्च स्तरीय भ्रमण पहिलो रहेको छ। अमेरिका, भारत र बेलायतमा राजदूत नियुक्त गरेको तर चीनमा नेपाली राजदूत नियुक्त नगरेको भन्दै चीनले त्यसमा पनि असन्तुष्टि जनाएको बताइन्छ। त्यसका साथै देउबा नेतृत्वको सरकारले सीमा विवाद समेत झिकेको भन्दै चीन पछिल्लो समय असन्तुष्ट बनेको स्रोतको दाबी रहेको छ। त्यस्तै साउदी अरबियाका विदेश मन्त्री फैसद बिन फरहान अल साउद पनि नेपाल भ्रमणमा आउने कार्यक्रम रहेको छ। साउदीका राजकुमार समेत रहेका साउद चैत पहिलो साता नेपाल भ्रमणमा आउन लागेका हुन्। उनको भ्रमणको तयारीका बारेमा दुवै पक्षबीच छलफल भइरहेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा एमसीसी र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि विरुद्ध विरोध प्रदर्शन भएको छ। बिहिबार बिहान हेटौडाको बुद्ध चोकमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। उनीहरूले एमसीसी सम्झौता खारेज गर, गो ब्याक एमसीसी, देश बेच्न पाइँदैन, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर लगायतका नारा लगाएका थिए।